सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौं 242 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। शनिबार पछिल्लो 24 घण्टामा 242 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4145 पीसीआर परीक्षणमा 209 र 2991 एन्टिजेन परीक्षणमा 33 जना गरी 242 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 444 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 7303 रहेको छ। कार्तिक पूर्णिमाको अन्तिम दिन जनकपुरकोमा धामी झाँक्रीको भिड लागेको थियो। कमला नदी पछि गंगा सागर पोखरीमा स्नान गर्ने प्रावधान रहेका कारणले उनीहरू कमला नदी पछि जनकपुर आएका हुन्। बिहानदेखि गंगा सागरमा उनीहरूको घुइँचो लागेको थियो। धनुषा र सिराहाको सिमाना छुट्याउने कमला नदीमा स्नान गरेपछि तान्त्रिक विद्या सिद्ध हुने जनविश्वास रहेको उनीहरू शुक्रबार त्यहाँ स्नान गरेर जनकपुर आएका हुन्। कमला नदीको किनारमा प्रत्येक वर्ष कार्तिक पूर्णिमामा अनौठो भूतमेला लाग्ने गर्दछ। धनुषासहित सिराहा, सप्तरी, महोत्तरी, उदयपुर, सीमावर्ती भारतको मधुबनी, दरभंगा, समस्तीपुर तथा जयनगर लगायतका स्थानबाट ठूलो संख्यामा सर्वसाधारण कमला नदीमा स्नान गर्ने आउने गर्छन्। कमलामा स्नान गरेपछि धामी झाँक्री बन्ने विश्वासका साथ देउता खेल्दै स्नान गर्ने गाउँघरबाट आफ्नो इष्ट देवताको नाम पकाल्दै धामी झाँक्री मृदंग, मादल, झ्याली, ढोल, पिपी जस्ता बाजाको तालमा कमला नदीमा शपथ ग्रहण गर्न पुगेका हुन्। गंगा सागर समेत उनीहरू पूजापाठ गर्दै स्नान गर्दै शपथ लिने गरेका छन्। कमला नदी र गंगा सागरमा स्नान गरिए देवीले तान्त्रिक विद्याको वर दिने र योग पाको हुने जनविश्वासका कारण वर्षेनी कमला र गंगा सागर पोखरीमा स्नान गर्नेको संख्या बढ्दै गएको छ। त्यहाँ स्नान गरेर पोखरी र नदीको पानी लिएर आफ्नो घर लैजाने प्रावधान रहेको छ। मिथिलाञ्चलमा सदियोंदेखि तन्त्र विद्यामा सर्वसाधारणको विश्वास छ। पहेँलो धोती र साडीमा सजिएका नयाँ सिकारु धामी झाँक्रीहरू बेत लाठी घुमाउँदै चर्को स्वरमा चिच्याइरहेका छन्। उनीहरू आएका देवतालाई सिद्धि गर्न गंगा स्नान गर्न आएका बताउँछन्। मतलब कि देवता के सुधार स्नान करे बाल बच्चा घर परिवार आदमी का नाम रहल ठीक रहल एहि के लिए आदमी इस चीज मानल गेल है। परंपरा से यही सुधार के लिए आदमी कमला स्नान, गंगा स्नान कार्तिक के पूर्णिमा में साल में एक बार आदमी करे। कार्तिक पूर्णिमा के धामी झाँक्री मादल, करताल, झायल, ढोल, पिपीको सुर तथा ताल बीच यिनीहरू कर्कश स्वरले भए उत्पन्न हुने खालको वातावरण हेर्न सकिन्छ। स्नानको समयमा मूल धामीले लोकभाकामा गीत समेत गाउने गर्छन्। त्यसलाई स्थानीय भाषामा महराई भन्ने गरिएको छ। तराई मधेसमा मन्त्र सिकाउने धामीलाई भक्ता भन्ने गरिन्छ। पवित्र नदीमा प्रथम स्नान गर्ने धामी झाँक्रीसँग आशिष थप्ने श्रद्धालुको संख्या पनि उल्लेखनीय रहने गरेका छन्। धनुषामा स्थगित भएको कांग्रेसको पालिका तथा प्रदेश सभा क्षेत्रीय निर्वाचन भोलि हुने भएको छ। स्थगित गरिएको एक दिन नबित्दै निर्वाचन अधिकृतले निर्वाचनको समय निर्धारण गरेका छन्। शुक्रबार मात्र निर्वाचन अधिकृत अरुण कुमार गेवालीले मङ्सिर 4 र 6 गतेका लागि निर्धारण गरेको पालिका तथा प्रदेश सभा क्षेत्रीय निर्वाचन अनिश्चितकालका लागि स्थगित गरेका थिए। शनिबार पुनः एक सूचना जारी गर्दै निर्वाचन अधिकृत गेवालीले नेपाली कांग्रेस जिल्ला निर्वाचन समिति धनुषाको शनिबारको निर्णय अनुसार पालिका स्तरमा 14औं महाधिवेशन आइतबारका लागि निर्धारण गरिएको एक सूचना जारी गर्दै जानकारी दिएका हुन्। रघुवीर महासेठले मनोमानी रूपमा महाधिवेशन प्रतिनिधि छनौट गरेको भन्दै असन्तुष्टि जनाउँदै जनकपुर धाममा एमालेका नेता तथा कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। शनिबार महासेठबाट असन्तुष्ट रहेका पक्षहरूले उनीहरू विरुद्ध प्रदर्शन गरेका छन्। शनिबार एमालेका प्रदेश 2 का प्रमुख सचेतक किशोरी शाहको अगुवाईमा जनकपुर धामको नगर प्रदर्शन गर्दै महासेठ विरुद्धमा नाराबाजी सहित प्रदर्शन गरिएको छ। प्रमुख सचेतक किशोरी शाहले महाधिवेशन प्रतिनिधि छनौटमा धनुषामा थाई समिति सदस्य रघुवीर महासेठले गुटबन्दी गरेकोले उनको विरुद्धमा बाध्यतावश उत्रिनु परेको बताउनुभयो। उहाँले रघुवीर महासेठले गुटबन्दी गरेको र आसपासे तथा नातावाद कृपावादमा लागेको आरोप लगाउँदै उनले
त्यस विरुद्ध आफूहरूले आन्दोलन गरेको बताउनुभयो। रघुवीर महासेठले एमालेका प्रमुख सचेतक किशोरी शाह र माओवादी केन्द्रबाट एमालेमा रहेका शीला यादव, श्रीलाल महासेठ, फरमुद नदाफ लगायतलाई बेवास्ता गर्दै एकलौटी ढंगले मनोमानी निर्णय गरेको भन्दै त्यसको विरुद्धमा नगरमा प्रदर्शन गरेको असन्तुष्ट पक्षहरूको भनाइ छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल जनकपुर आउने भएका छन्। मङ्सिर 7 गते अध्यक्ष नेपाल जनकपुर आउने तय भएको नेकपा यस प्रदेश 2 कमिटीले जनाएको छ। नेकपा एमालेका उपमहासचिव विष्णु पौडेल, अर्थमन्त्री सुरेन्द्र पाण्डे, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कार्यक्रम गरेर फर्किए लगत्तै अध्यक्ष नेपाल पनि जनकपुर आउन लागेका हुन्। तीनकौडियामा 7 गते आयोजना हुन लागेको कार्यक्रममा वहाँ सहभागी हुने रहेको छ। आमसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। 8 मङ्सिरमा लाहानको कार्यक्रमलाई सम्बोधन गर्ने कार्यतालिका तय भएको नेकपा यसका प्रदेश 2 का अध्यक्ष धर्मदेव शाहले जानकारी दिनुभयो। 8 गते नै अध्यक्ष नेपाल जनकपुरमा फर्किएर प्रदेश कमिटीको कार्यालयको औपचारिक उद्घाटन गरेर संघीय राजधानी फर्किने कार्यक्रम रहेको अध्यक्ष शाहको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीका कारण संविधान संशोधन हुन नसकेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको छ। शनिबार प्रदेश 2 को रौतहटमा आएका अध्यक्ष दाहालले महिला बालबालिका मुस्लिम मधेसीको हक अधिकार सुनिश्चित गर्ने गरी आफूले संविधान संशोधन प्रस्ताव प्रतिनिधि सभामा लगे पनि एमाले अध्यक्ष ओलीले रोकेको उहाँले बताउनुभयो। रौतहटको कठारियामा आयोजित आमसभामा अध्यक्ष दाहालले केपी ओलीलाई मधेसी जनता विरोधी खल पात्रको रूपमा पनि व्याख्या गर्नुभयो। उहाँले आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा मधेसी महिला बालबालिका उत्पीडित समुदाय आदिवासी जनजाति लगायतलाई अझै अधिकार सम्पन्न बनाउने गरी संविधान संशोधनको प्रस्ताव प्रतिनिधि सभामा लगेको बताउनुभयो। तर संविधान विरोधी, गणतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी, मधेसी जनता विरोधी केपी ओलीले रोकेको उहाँको आरोप छ। अध्यक्ष दाहालले नेकपा माओवादी फेरि 1 नम्बर पार्टी बन्ने पूरै सम्भावना रहेको दावी समेत गर्नुभयो। उहाँले 2064 सालमा जस्तै गरी यसपटक पनि माओवादी पार्टी 1 नम्बर बन्ने उहाँको भनाइ छ। उहाँले कार्यक्रममा हाल बन्दै गरेको रौतहट स्थित श्रीराम सुगर मिल सञ्चालन गर्न बकैया बागमती नदी नियन्त्रणका लागि तटबन्ध निर्माणमा पहल गर्ने बताउनुभयो। त्यस्तै उखु किसानको समस्या समाधान गर्न पहल गर्नुको साथै मधेसको समुदायको पहिचानका लागि विशेष संरक्षित समुदायमा राख्ने कोसिस गर्ने पनि बताउनुभयो। सप्तरीको छिन्मस्ता गाउँपालिकाका सबै सामुदायिक विद्यालय अनिश्चितकालका लागि बन्द भएको छ। गाउँपालिकाका विरुद्ध आन्दोलनरत कर्मचारीहरूले समर्थन गर्दै शिक्षक पनि आन्दोलित भएपछि विद्यालय बन्द भएको हो। कर्मचारीहरूको संयुक्त संघर्ष समिति गठन गरी थालेका हुन्। उनीहरू सामुदायिक विद्यालयका विद्यार्थीहरूका लागि तत्काल पाठ्यपुस्तक सहित अन्य निकासाहरू अविलम्ब व्यवस्थित हुनुपर्ने, सबै विषयगत शाखा उपशाखा वाडा कार्यालय स्वास्थ्य तथा संस्था लगायत गाउँपालिका कार्यालयको लागि चाहिने आवश्यक सामग्री उपलब्ध हुनुपर्ने लगायत 6 बुन्दे माग कर्मचारीहरू राखेर आन्दोलित भएका हुन्। सोही आन्दोलनको समर्थनमा शिक्षकहरू आन्दोलित हुँदै पठन पाठन समेत प्रभावित भएको गाउँपालिकाका सूचना प्रविधि अधिकृत दीपक मेहताले बताउनुभयो। उहाँका अनुसार गाउँपालिकामा 19 वटा विद्यालयमा करिब 5000 विद्यार्थी अध्ययनरत छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लव बीच भेटवार्ता भएको छ। शनिबार बिहान प्रचण्ड निवास खुमलटारमा भेटवार्ता भएको हो। भेटवार्तापछि भेटवार्तामा पछिल्लो समसामयिक राजनीति विषयदेखि आगामी दिनमा सहकार्य गरेर जानसम्मको छलफल भएको स्रोतले बताएको छ। स्रोतले भन्यो, अध्यक्षज्यूले पहिलादेखि नै पार्टी एकताको प्रस्ताव गर्नुभएको थियो। कम्युनिस्ट पार्टी त्यसमा पनि पूर्व माओवादी एकतामा उहाँ विप्लव पनि सकारात्मक हुनुहुन्छ। तत्काल पार्टी एकता भन्दा पनि तल्लो तहसम्म सहकार्य गरेर जाने सहमति भएको प्रचण्ड निकट स्रोतले बताएको छ। विप्लवलाई माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराको पहलमा खुमलटार लगेका थिए। पछिल्लो समय माओवादीसँग विप्लवको पार्टी एकता गराउनको लागि प्रवक्ता महरा सक्रिय भएर लागेका छन्। विप्लवलाई माओवादीमा फर्काउने प्रचण्डले महासचिवको जिम्मेवारी दिन समेत तयार रहेको बुझिएको छ। माओवादी विभाजन हुँदा मोहन वैद्य किरणसँगै रहेको विप्लव 2071 सालमा वैद्यबाट पनि अलग भएर आफ्नो नेतृत्वमा पार्टी चलाइरहेका छन्।
शनिबार अन्तर्राष्ट्रिय बाल अधिकार दिवस नेपालमा विविध कार्यक्रम गरी मनाइएको छ। विश्वभर बालबालिकाको उत्थान र जीवनशैलीमा सुधारका लागि हरेक वर्ष नोभेम्बर 20 तारिकमा यो दिवस मनाउने गरिन्छ। बाल्यकालको कल्पना गरी हरेक बच्चाको लागि महामारी पछिको राम्रो संस्कार भन्ने नाराका साथ यस वर्ष बाल अधिकार दिवस मनाउन लागेको हो। दिवसको अवसरमा बेलुका काठमाडौँको रानी पोखरीमा नीलो बत्ती बालिएको थियो। स्वास्थ्य मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा विभिन्न संघ संस्थाको आयोजनामा नीलो बत्ती बालिएको हो। अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको अवसरमा राष्ट्रिय बाल अधिकार परिषदले नेपालमा बाल अधिकारको अवस्थाबारे प्रतिवेदन सार्वजनिक गरेको छ। परिषदका कार्यकारी निर्देशक मिलनराज ढरेलले सबै पालिकामा स्वयंसेवी समूह परिचालन गरी कोभिडका कारण अभिभावक गुमाएका बालबालिकाको तथ्याङ्क सङ्कलन गरिएको बताउनुभयो। परिषदले कोरोनाका कारण अभिभावक गुमाएका 169 बालबालिकाको व्यवस्थापन सुरु गरेको छ। यी बालबालिकाको सरकारले अभिभावकत्व ग्रहण गर्ने नीति अनुसार खोजी गरेको पनि उहाँले बताउनुभयो। नेपालबाट हराएका कतिपय बालबालिका र विदेशमा समेत भेटिएका छन्। बाल हेल्पलाइन सेवा र बालबालिका खोज तलास सेवाको विस्तार गरी राष्ट्रिय बाल संरक्षण प्रणाली मजबुत बनाउन जरुरी रहेको परिषदले जनाएको छ। बाल बालिका सम्बन्धी ऐन 2075 मा भएका व्यवस्था अनुसार स्थानीय बाल अधिकार समिति गठन आवश्यक भएको र पालिकालाई बजेट छुट्याउन समेत उहाँले आग्रह गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विद्युतीय ऊर्जाको प्रयोग गरेर मुलुकलाई आत्मनिर्भर बनाउन सकिने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले काठमाडौँलाई नमुना शहर बनाउन विद्युतीय सवारी साधन सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पेट्रोलियम पदार्थले मुलुकमा को भारलाई कम गर्न, वायु प्रदूषण घटाएर सफा काठमाडौँ बनाउन पनि विद्युतीय सवारी साधनको प्रयोग आवश्यक भएको स्पष्ट पार्नुभयो। शनिबार काठमाडौँको स्वयम्भू परिसरमा पुनर्निर्माण गरिएको ज्ञानमाला भजन खल भवनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले उपत्यकामा बढेको प्रदूषण कम गर्न इँटा भट्टाहरूमा पनि विद्युतीय ऊर्जाको प्रयोगमा ढिलाइ गर्न नहुने बताउनुभयो। बुद्ध दर्शनलाई गीत सङ्गीतको माध्यमबाट विश्वभर फैल्याउने काम गरिरहेको ज्ञानमाला भजन खल सबैको प्रेरणाको स्रोत बनेको उहाँले बताउनुभयो। संघहरू फैलिएर यहाँको मानव जीवन जनस्वास्थ्यलाई गम्भीर क्षति पुर्याइरहेको स्थिति छ। यसबाट बच्नको लागि हामीले पर्यावरणलाई स्वच्छ सन्तुलित कायम राख्नुपर्ने आवश्यकता रहेको छ। त्यस अनुकूलका औजार साधनहरूको प्रयोग गर्नतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै हाम्रो देशमा आर्थिक रूपमा केही आर्थिक उत्पादकत्व वृद्धि गर्ने कुरामा पनि ध्यान दिनुपर्ने अवस्था छ। हाम्रो देश कृषि प्रधान देश भएर पनि कृषिजन्य र कतिपय वनजन्य उत्पादनहरूमा हामी आत्मनिर्भर हुन सकिरहेका छैनौँ। यो जुन सोच यहाँ प्रकट भएको छ, यो हामीले राष्ट्रिय रूपमा नै यो सोचलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। विद्युत उत्पादन बढिरहेको छ, तर हामीले त्यसको पर्याप्त प्रयोग गर्न सकिरहेको छैन। हामीसँग त्यो विद्युतको आन्तरिक खपत बढाउनको लागि पूर्वाधारका समस्याहरू छन्। ती पूर्वाधारहरूलाई हामीले पुरा गर्ने हो भने हामीलाई अहिले जुन चुलिएको व्यापार घाटा छ, त्यो व्यापार घाटालाई हामी कम गर्न सक्छौँ। अहिले थुप्रै सिमेन्ट कारखानाहरूको सम्भावना छ र अहिले पनि कति चलिरहेका छन्। तिनीहरूलाई हामीले किन पर्याप्त मात्रामा चाहिँ विद्युत उपलब्ध नगराउने? जुन हामी वायु प्रदूषणको चपेटामा परिरहेका छौँ भनेदेखि यातायात अथवा यो यातायात जुन व्यवस्था छ त्यसलाई हामीले चाहिँ विद्युतीय यातायातहरूमा किन हामीले यो उपत्यकालाई नलाने? काठमाडौँ उपत्यकालाई हामीले इलेक्ट्रिक भेहिकलमा मात्रै हामीले लाने हो भने पनि यहाँको वातावरण स्वच्छ हुन्छ र हामीले जुन पेट्रोलियम पदार्थमा चाहिँ बोझ बोकिरहेका छौँ त्यो कुराबाट चाहिँ हामी मुक्त हुन सक्दछौँ र हामीले हाम्रो सन्तुलन चाहिँ आर्थिक सन्तुलन हामीले कायम गर्न सक्दछौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले गीत संगीतको माध्यमबाट बुद्धको सन्देश विश्वभर पुर्याउन योगदान गरिरहेको ज्ञानमाला भजन खललाई आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। काठमाडौँ उपत्यकाको सांस्कृतिक सम्पदाहरूको संरक्षणको कामलाई महानगरपालिकाले प्राथमिकतामा राखेर अघि बढाएको बताउनुभयो। योग गुरु बाबा रामदेवले शनिबार बिहान चन्द्रगिरी डाँडामा योग ध्यान तथा प्रशिक्षण गरेका छन्। बिहिबार नेपाल आएका भारतीय योग गुरु रामदेव बाबा शुक्रबार राति चन्द्रगिरी रिसोर्टमा बसेका थिए। रामदेव बाबा र पतञ्जलि योग पीठका आचार्य बालकृष्णले शनिबार बिहान चन्द्रगिरीमा योग ध्यान तथा योग प्रशिक्षण गराएका हुन्। शनिबार बिहान 5 देखि 7 बजेसम्म सो रिसोर्टको हलमा र त्यसपछि बिहान 9 बजेसम्म खुला हावामा सञ्चालन गरिएको योग तथा ध्यान प्रशिक्षण शिविरमा सहभागी हुन योग प्रेमीहरू त्यहाँ पुगेका थिए। त्यस अवसरमा बाबा रामदेव र आचार्य बालकृष्णले धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्त्वको पर्वत चन्द्रगिरीको निरीक्षण गर्नुको साथै त्यहाँ राखिएको जिप लाइनमा पनि सयर गरेका थिए। रामदेव बाबा र आचार्य बालकृष्णले त्यस अवसरमा चन्द्रगिरीमा अवस्थित भालेश्वर महादेव मन्दिरमा पूजा अर्चना पनि गरेका थिए। तथा वृष राशि शरीर हरे ओम नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी एक्लै निर्वाचनमा लड्न सक्षम रहेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले शनिबार राजधानीमा आयोजना गरेको नेपाल सम्बत 1142 शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले एमाले कसैको बैशाखी नटेकेर आफै निर्वाचनमा लड्न सक्षम रहेको बताउनु भएको हो। अध्यक्ष ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई देख्न नसक्नेहरू फुटाएको आरोप लगाउँदै एमालेलाई सिद्ध्याउन सबै राजनीतिक दल आए पनि केही फरक नपर्ने बताउनुभयो। जनताबाट निर्वाचित भएको सबभन्दा ठुलो पार्टी त्यो फुटाइँदो रहेछ, अवरोध गर्न पर्यो भने फुटाउँदा रहेछ। नेकपा एमाले मिलाएर नेकपा बनाएका थियौँ हामीले। नेकपाको झन्डै 2/3 थियो, देखि नसकेर त्यसलाई चोइट्याए, त्यसलाई फुटाए। विकासमा व्यवधान पुर्याउन त त्यस्तो गरिदो रहेछ नि। त्यसपछि संसद बहिष्कार गरेर संसदबाट बाहिर गइकन सरकार आफै ढाले। राष्ट्रपति कहाँ गए? एमालेको सरकार ढाल्नुपर्छ र काङ्ग्रेसको नेतृत्वमा, शेरबहादुरको नेतृत्वमा सरकार बनाएर प्रजातन्त्र बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ भन्न गए। अदालतमा मुद्दा हाल्न गए। वामपन्थी सरकार हुनु हुँदैन। हाम्रै पार्टीभित्रका भनिएका मान्छेहरू गए, एमाले सरकार ढाल्नै पर्छ, शेरबहादुरका नेतृत्वमा जोडजाम गरेको एउटा कठपुतली खालको सरकार बनाउनु पर्छ। जोडजाम गरेको मलाई सम्मानित सर्वोच्च अदालतको बारेमा केही बोल्न मन छैन, भन्न मन छैन। तर अचम्म के भयो भने प्रधानमन्त्री संसदबाट हटाइन्छ, संसदबाट बनाइन्छ। प्रधानमन्त्री बन्ने थलो संसद हो, तर यसपल्ट प्रधानमन्त्री हटेको, नयाँ प्रधानमन्त्री बनेको संसदले थाहा पाएन। जसले बनाउनु पर्थ्यो त्यसले थाहा पाएन। अन्तैबाट प्रधानमन्त्री हटाइएछ, अन्तैबाट प्रधानमन्त्री नियुक्त गरिएछ। 24 घण्टाभित्र शपथ ग्रहण गराइएछ। अनि संसदको अधिवेशन बोलाइएछ। किन चाहियो विश्वासको मत? मैले बुझिनँ। विश्वासको मत किन चाहियो? संसदले गर्ने मुख्य कामै प्रधानमन्त्री हेरफेर गर्ने, निर्वाचन गर्ने, हटाउने, जे गर्नुपर्ने अधिकार बोकेको जनताको प्रतिनिधि थलोलाई थाहा नदिकन प्रधानमन्त्री नियुक्त हुन्छ भने संसदको विश्वासको मत, कृत्रिम विश्वासको मत, नाटकीय विश्वासको मत, षड्यन्त्रको विश्वासको मत किन चाहियो? भन्दा लोकतन्त्रको हुर्मत लिने काम, संविधानको धजी उडाउने काम योभन्दा बढी के हुन्छ? प्रधानमन्त्री क्यान्डिडेटै हुन पाउँदैन। यसरी व्यवधान खडा गरिदो रहेछ नि। अहिले व्यवधान खडा भयो। हामीले तय गरेका, हामीले योजनामा पारेका, हामीले बजेट छुट्याएका 1400वटा सडक मात्रै नबनाउने भनेर अहिलेको सरकारले क्यान्सिल गर्यो। व्यवधान कसरी हुँदो रहेछ? सरकार बनाउने
सरकार बन्नेहरू, सरकार बनाउनेहरू, सरकारमा बस्नेहरू, सरकारमा बसाउनेहरू, सरकार थमाउने, सरकार टिकाउनेहरू सबैको यस अवसरमा सद्बुद्धि आओस्। शुभकामना। सद्बुद्धि आओस्। सो अवसरमा अध्यक्ष ओलीले नेपाल सम्बन्धको क्यालेन्डर समेत सार्वजनिक गर्नुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले महानगरभित्रका नागरिकलाई सर्वसुलभ सेवा पुर्याइएको बताउनुभयो। उहाँले साझा यातायातमा ज्येष्ठ नागरिक र 5 वर्षभन्दा मुनि बालबालिकालाई निःशुल्क सेवा दिइरहेको जानकारी दिनुभयो। महानगर कमिटिका अध्यक्ष निर्मल देउलाले स्थानीय तहको निर्वाचनमा पार्टीलाई विजय गराउने बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले सरकारले गरेको सकारात्मक काम कारबाहीको प्रचार गरी जनतालाई सही सूचना प्रवाह गर्न सञ्चारकर्मीलाई आग्रह गर्नुभएको छ। जनतालाई सही सूचना दिने र सरकारले गरेका कामको जानकारी गराउने काममा पनि सञ्चार क्षेत्रमा आबद्ध सङ्घ संगठनले जोड दिनुपर्ने उहाँको भनाइ छ। प्रेस सेन्टर नेपाल एसोसिएट प्रदेश समितिको अधिवेशनको उद्घाटन गर्नुहुँदै उहाँले सत्य के हो त्यसलाई स्थापित गर्न अनुरोध गर्नुभयो। उहाँले सत्य स्थापित गर्दा त्यहाँ कुन कुन पात्र जोडिन आइपुग्छन् त्यसतर्फ ध्यान नदिन अनुरोध पनि गर्नुभयो। नेकपा माओवादी केन्द्रका थाई समिति सदस्य समेत रहनुभएका नेता शर्माले मुलुकमा प्राप्त राजनीतिक परिवर्तनको नेतृत्व पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको बताउँदै माओवादी र त्यसको नेतृत्व प्रचण्डको आँट र साहसबाट मात्र मुलुकमा राजनीतिक परिवर्तन सम्भव भएको उल्लेख गर्नुभयो। जनयुद्ध र जनआन्दोलनको प्रक्रियाबाटै नेपाललाई सामन्तवादबाट मुक्त गरेर समावेशी लोकतन्त्र स्थापना भएको प्रश्न पार्दै उहाँले अहिलेको लोकतन्त्र परम्परागत लोकतन्त्र नभई सुदृढ लोकतन्त्र भएको प्रश्न पार्नुभयो। सृजना गर्नका लागि, यो देशमा राजनीतिक स्थायित्व निर्माण गर्नका लागि कोले के गर्यो त यो पनि तथ्य छ। पार्टीलाई एउटा एकता गरेर मोर्चा बनाएर राजनीतिक स्थायित्व निर्माण गरे संविधानमा लेखे अनुसारको समाजवादको आधार तयार गर्ने कुराको पहल कदमी कसले लियो? त्यो हाम्रो पार्टी नेकपा माओवादीले लियो, हाम्रो नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले लिनुभयो। तर त्यो लिँदै गर्दा यसलाई कसले भाड्यो त? देश र जनताको हितमा यति अभूतपूर्व एउटा सफलतालाई कसले फेरि समाप्त पार्यो भन्दाखेरि त्यो पनि अर्को तथ्य छ। त्यो अर्को तथ्य के हो भन्दाखेरि व्यक्तिको अहङ्कार, महत्त्वाकांक्षा र फाँसीवादी तानाशाही बन्ने एउटा नकारात्मक महत्त्वाकांक्षा बोकेका नेताहरूले, केपी ओलीले यो जनताको यो संविधान कार्यान्वयन गर्ने कुराका विरुद्ध उनी सत्तामा बसेर देशको नेतृत्वमा बसेर उनी दाइ लागे। यो तथ्य हो, यो आरोप होइन। दुई पटक संसदको विघटन गर्ने, संविधान च्यात्ने प्रयत्न गर्नु, यी त हामीले भोगेका कुरा हुन्। यो पनि प्रतिगमन, फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्न प्रतिगमनकारी प्रवृत्तिहरू फेरि जागेर आए, यो पनि तथ्य हो। त्यसका विरुद्ध फेरि त्यसलाई परास्त गर्न जनतालाई कसले जगायो, जनतालाई कसले उठायो, जनतालाई कसले आह्वान गर्यो, पार्टीहरूलाई कसले आह्वान गर्यो? हाम्रो पार्टीले गर्यो, नेकपा माओवादीले, हाम्रो नेताले गर्नुभयो, हाम्रो अध्यक्ष प्रचण्डले। यो पनि तथ्य हो। आज गठबन्धन सरकार गठबन्धन बनाएर संविधानको रक्षा गर्ने प्रश्नमा आज त्यो नेतृत्व अगाडि बढिरहेको कुरा पनि तथ्य हो। आज गठबन्धन सरकार बनेको यो पनि तथ्य हो। गठबन्धन सरकारको उद्देश्य के हो? पार्टीगत वैचारिक तालमेल हो त होइन। आफ्ना विचार दृष्टिकोण छन्, तर एउटा साझा दृष्टिकोण छ। त्यो भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, संविधानको कार्यान्वयन, राष्ट्रको समृद्धिको बाटोमा अगाडि जाने, यही हो साझा कार्यक्रम। यही साझा कार्यक्रममा आज गठबन्धन सरकार, यो पनि तथ्य हो। यो तथ्य समावेशी लोकतन्त्र स्थापनाका लागि माओवादीले सञ्चालन गरेको जनयुद्धले नै भूमिका निर्वाह गरेको तथ्य पेश गर्दै उहाँले त्यसलाई भत्काउन खोज्ने क्रमशः किनारामा धकेलिने उल्लेख गर्नुभयो। नेता शर्माले माओवादी अध्यक्ष प्रचण्ड र माओवादी नेतृत्वमा मुलुकमा यो परिवर्तन आएको तथ्यलाई स्थापित गर्ने काम लाग्न पनि सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। मुलुकमा स्थापित भएका परिवर्तनको रक्षाका लागि पनि सञ्चार माध्यमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने अर्थमन्त्रीको भनाइ थियो। नदी कटान नियन्त्रणका लागि सप्तकोशीको पूर्वी तटबन्धको मर्मत कार्य तत्काल थालिने भएको छ। नदीले निकै स्थानमा कटान गरेकोले सम्भावित क्षति रोक्न पूर्व
वन र सुरक्षाको काम अघि बढाउन लागिएको हो। सो विषयमा अध्ययनका लागि नेपाल भारत अधिकारीहरूले स्थलगत भ्रमण गरेका छन्। जलस्रोत तथा सिंचाई विभागका प्रवक्ता कृष्ण प्रसाद नेपालले भारतीय पक्षले पहिचान गरेका समस्यालाई आफूहरूले स्थलगत भ्रमण गरेर प्रमाणित गरेको भन्दै मर्मतको सम्पूर्ण काम भारतले नै गर्ने जानकारी दिनुभयो। अनि तिनीहरूलाई गर्नलाई रिकमेन्ड गर्नलाई एउटा कमिटी छ र त्यो कमिटीमा चाहिँ विभागको एकजना डिटिजी चाहिँ सदस्य हुने। त्यो हिसाबले चाहिँ यो उनीहरूले आइडेन्टिफाई गरेको कामलाई फिल्ड भेरिफिकेसन गर्न आज हामी आएको। त्यसपछि अब यो इन्डियन साइडबाट भने चाहिँ मे 15 सम्ममा यो मर्मत गरेर इन्ट्याक्ट बनाइसकेपछि अर्को बाढीमा क्षति हुन नदिनलाई यो बनाउने काम हुन्छ। बनाउने काम चाहिँ कोशी सम्झौता अनुसार भारतीय पक्षले गर्ने गर्छ। भारतीय पक्षको नेतृत्व भने गंगा नदी बाढी नियन्त्रण आयोजनाका प्रमुख सीके यल दासले गर्नुभएको थियो। उहाँले फिल्डमा पुगेर वस्तुस्थिति अध्ययन गरिएकोले तटबन्ध र मर्मतलाई कार्यलाई अगाडि बढाउन सहज हुने बताउनुभयो। टोलीले नेपालको तर्फबाट विपद व्यवस्थापन महाशाखा सहित भू आर्जन कार्यालयका पदाधिकारी सहित सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव लगायत सहभागी हुनुहुन्थ्यो। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले समाजवादको आधार सामुदायिक पुँजी भएको बताउनु भएको छ। शनिबार नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 5 थर काठमाडौँ जिल्ला सम्पर्क समन्वय समितिको सम्मेलनलाई उद्घाटन गर्नुहुँदै उहाँले सामुदायिक पुँजीले समाजवादको आधार तयार गर्ने उल्लेख गर्नुभयो। उहाँले राजनीतिक कार्यकर्ताहरूलाई समेत उत्पादन र रोजगारीमा लगाउनु पर्ने भन्दै त्यो समाजवादको यात्रामा प्रस्थान बिन्दु हुने बताउनुभयो। समाजवादका लागि समुदायलाई बलियो बनाउनु पर्नेमा जोड दिँदै मन्त्री शर्माले अबको कार्यदिशा उत्पादनमा आधारित रहेर गरिबी, असमानता र सामाजिक न्याय स्थापित गर्नु आजको प्रमुख एजेन्डा भएको बताउनुभयो। मन्त्री शर्माले उत्पादन साधन र स्रोतमाथि समुदायको स्वामित्व हुनुपर्नेमा जोड दिनुभयो। अर्थमन्त्री शर्माले सामुदायिक पुँजी निर्माणमा व्यक्तिगत प्रतिस्पर्धालाई समेत स्थान दिनुपर्ने धारणा राख्दै समूहमा काम गर्ने संस्कारको विकास गर्दै व्यक्तिगत प्रतिस्पर्धालाई समेत सँगै अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। ठुलो ऐतिहासिक एउटा विद्रोह मार्फत त्यसलाई रूपान्तरण गरे संघीय लोकतान्त्रिक गणतन्त्र निर्माण गरिसकेपछि आजको हाम्रो कार्यभार भनेको के हो भने हामीले अबको त्यो अधिकारहरूलाई जनताले भोग गर्न पाउने, कार्यान्वयन गर्न पाउने अवस्थामा लैजाने, संविधानको कार्यान्वयन गर्ने, जनताका ती सबै मौलिक अधिकारहरूलाई स्थापित गर्ने, सबै जातीय वर्गीय क्षेत्रीय अधिकारलाई स्थापित गर्ने कुरालाई हामी एकातिर अगाडि बढाउनु पर्ने आवश्यकता छ भने राष्ट्रलाई आर्थिक समृद्धितिर लैजानको लागि, आर्थिक सम्पूर्णताका लागि, राष्ट्रिय स्वाधीनताका लागि र हामीले एउटा आर्थिक उत्पादन विकास निर्माणको एउटा अभियानमा सामेल छ भने अर्कोतिर समाजमा अहिले पनि विद्यमान भएका विभेदहरू छन्, विभिन्न अपारदर्शिताहरू छन्, विभेदहरू छन्, राज्यमा आज पनि भ्रष्टाचार छ। यी सबै कुसंस्कृति, गलत संस्कार, गलत प्रवृत्तिहरूका विरुद्ध हामीले सामाजिक सांस्कृतिक रूपान्तरण अभियान पनि हामी सँगसँगै चलाएर जानु आवश्यक छ। इकाइहरूले, टोल कमिटीहरूले, वडा कमिटीहरूका कार्यभार भनेको मुख्यतः दुईटा कार्यभारहरू छन्। पहिलो कार्यभार भनेको के हो भने हामीले भनेको उद्देश्यतिर अगाडि बढ्नको लागि उत्पादन, रोजगार र आर्थिक समृद्धिको बाटोमा हामी सहभागी हुने, त्यसको एउटा अभियन्ता हामी बन्ने भने दोस्रो समाजमा रहेका अझै पनि रहेका विभेदहरू, चाहे महिलामा होस्, चाहे दलितमा होस्, चाहे वृद्ध विधवा, चाहे महिलामा होस्, चाहे अपंगता भएका व्यक्तिहरूमा होस्, वा सामाजिक अन्य कुरीति, कुसंस्कार अथवा राज्यमा हुने गलत क्रियाकलापका विरुद्ध सामाजिक सांस्कृतिक रूपान्तरण गरेर अगाडि जाने खालको पार्टी यो पार्टी बन्नुपर्दछ। र सँगसँगै पार्टी आम जनताले पार्टीका नेता कार्यकर्ताको आलोचना गर्न पाउनुपर्छ, कार्यकर्ताले नेताको आलोचना गर्न पाउनुपर्छ। हामीले गल्ती कमजोरी गर्दा खबरदारी गर्न पाउने एउटा संस्कार र संस्कृति यो पार्टीले बोकेको छ र बोक्नु पर्दछ। त्यसैले मन्त्री शर्माले समाजवादको प्रारम्भिक चरणमा पार्टी कार्यकर्तालाई उत्पादन र रोजगारसँग जोड्ने उल्लेख गर्नुभयो। राजनीतिक कार्यकर्ताहरूले उत्पादन र रोजगारको क्षेत्रमा नेतृत्व गर्नुपर्ने तथा अर्कोतिर समाजवाद सांस्कृतिक रूपान्तरणको अभियान समेत सँगसँगै लैजानुपर्ने उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतको आन्ध्र प्रदेशमा 2 दिनदेखि आएको निरन्तर वर्षाका कारण आएको बाढीमा परि कम्तीमा 15 जनाको ज्यान गएको छ। 100 भन्दा बढी बाढीमा बेपत्ता भएको सुरक्षा अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था ANI-ले जनाएको छ। गएको 2 दिन भएको वर्षाका कारण ठूलो बाढी आएको र धेरै क्षति गरेको खोजी तथा उद्धार कार्यमा खटिएकोले बताएका छन्। बाढीले आन्ध्र प्रदेशमा चित्तूर, कपडा, कुर्नूल र अनन्तपुर जिल्लामा धेरै असर पारेको छ। बाढी प्रभावित क्षेत्रमा खोजी तथा उद्धारका लागि सुरक्षाकर्मी समेत उद्धार कर्मीहरू खटिएका छन्। हराएका 100 जना मध्ये सबै जसो जीवित भेटिने सम्भावना कम रहेको पनि उद्धारमा सहभागीहरूले बताएका छन्। बेमौसममा परेका ठूला वर्षाका कारण जनजीवन नराम्ररीसँग प्रभावित भएको छ। कोरोना भाइरस संक्रमण जोखिमका कारण लकडाउन सहित विभिन्न कडा प्रतिबन्धात्मक व्यवस्था लागू गरेको जापान र अस्ट्रेलियाले ती व्यवस्थाहरू बिस्तारै हटाउन थालेका छन्। जापान र अस्ट्रेलियामा लकडाउन हटिसकेको छ भने जापानले अब ठूलो सार्वजनिक कार्यक्रम र तथा भिडभाड हुने गतिविधि गर्न सक्ने गरी कडा शर्त हटाउने निर्णय गरेको छ। आम नागरिकलाई सम्भव भएसम्म सजिलो हुने गरी लचकता अपनाउन थालेको तर कोरोना भाइरसको दोस्रो चरणको महामारी आउने खतरालाई पनि ध्यान दिन आवश्यक रहेको जापान सरकारले निकालेको सूचनामा उल्लेख छ। त्यसैगरी धेरैको संख्यामा दर्शक सहभागी हुने खेलकुदका गतिविधि पनि सिट संख्याको आधारमा सहभागी हुने व्यवस्था गर्न भनिएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले सरकारले प्रतिबन्धात्मक व्यवस्थालाई खुक्लो पार्दै लगेको जानकारी दिनुभयो। अस्ट्रेलियामा प्रतिबन्धात्मक व्यवस्थाहरू विरुद्धले नागरिक प्रदर्शन समेत गर्दै आएका छन्। अस्ट्रेलियामा तेस्रो चरणको महामारीको खतरा धेरै रहेकोले अझ पनि पूर्ण रूपमा खुल्ला गर्न नमिल्ने प्रधानमन्त्री मोरिसनको भनाइ छ। विज्ञले पनि स्वास्थ्यका मापदण्ड पालन निरन्तर गरिरहनु पर्नेमा जोड दिएका छन्। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलको शनिबार भएको पहिलो खेलमा संकटा क्लब र हिमालयन शेर्पा क्लबले 1-1 को बराबरी खेलेका छन्। पहिलो हाफ गोल रहित बराबरी सकिएकोमा दोस्रो हाफमा दुवै टोलीले 1-1 गोल गर्दै अङ्क बाँडेका हुन्। 60 मिनेटमा लक्ष्मण रुचालले गोल गर्दै संकटालाई अग्रता दिलाए पनि हिमालयन शेर्पाका त्रिदेव गुरुङले 64औं मिनेटमा गोल गर्दै खेल बराबरीमा ल्याए। यस्तै शनिबार दोस्रो खेल पौने 5 बजे 3 स्टार र च्यासल युथ क्लब खेलेका छन्। हिजोदेखि सुरु भएको लीगको उद्घाटन खेलमा 7 बाटो युथ क्लब र फेन्डाइट क्लबले गोल रहित बराबरी खेलेका छन्। शहीद स्मारक ए डिभिजन लीगको 14 क्लब सहभागी छन्। सातौं नेपालगञ्ज म्याराथनको उपाधि सशस्त्र प्रहरी बल APF का किरण सिंह बोगटीले जितेका छन्। नेपालगञ्जको सुर्खेत रोडमा शनिबार बिहान भएको म्याराथनमा उहाँले 2 घण्टा 29 मिनेट 41 सेकेन्ड 42 किलोमिटर पूरा गरी उपाधि हात पारेका हुन्। यो सँगै उहाँले 1 लाख रुपियाँ पुरस्कार जितेका छन्। किरणको सागको गत संस्करणको समेत स्वर्ण पदकधारी खेलाडी हुन्। त्यस्तै नेपाली सेनाको नगेन्द्र रावलले 2 घण्टा 33 मिनेट 28 सेकेन्डमा म्याराथन पूरा गरेर दोस्रो स्थान हासिल गरे। उनले 50,000 नगद पुरस्कार पाए। त्यसैगरी नेपालगञ्ज हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले हात पारिन्। 1 घण्टा 18 मिनेट 48 सेकेन्डमा हाफ म्याराथन पूरा गरेकी उनले 51,000 पुरस्कार पाइन्। उनी पनि 13औं सागमा 10 किलोमिटर तर्फको स्वर्ण विजेता खेलाडी हुन्। APF की पुष्पा भण्डारीले 1 घण्टा 19 मिनेट 18 सेकेन्डमा दौड पूरा गरिन्। क्रिएटिभ ह्यान्ड्सले सरकार र तत्कालीन विद्रोही माओवादी बीच 5 मङ्सिर 2063 मा भएको विस्तृत शान्ति सम्झौताको स्मरण गर्दै हरेक वर्ष नेपालगञ्ज म्याराथन आयोजना गर्दै आएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज लगायतले म्याराथनको उद्घाटन गर्दै विजेता खेलाडीलाई पुरस्कार वितरण गर्नुभयो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।